नमस्कार दर्शकबिन स्वागत छ वार पारमा डिस्कभरी न्युज नेटवर्कको स्टुडियोमा अहिले हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ तपाईँ हामीलाई रा रातोपाटी डट कम र रातोपाटी अनलाइनको फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ आज हामीसँग अतिथि हुनुहुन्छ आदिवासी जनजाति राष्ट्रिय आन्दोलन तथा सङ्घीय गठबन्धनका प्रवक्ता एवं आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव डाक्टर ओम गुरुङ स्वागत छ यहाँलाई धन्यवाद तपाईँ आदिवासी जनजाति राष्ट्रिय आन्दोलनको अगुवा हुनुहुन्छ अहिले पनि तपाईँहरू आन्दोलनमै हुनुहुन्छ तर आदिवासी जनजातिहरूको जुन आन्दोलनको आक्रमकता र माहौल छ दुई तिन वर्ष अगाडिको जस्तो छैन यो आन्दोलनको ओझेलमा कसरी पर्यो अब यसका विभिन्न कारणहरू छन् है पहिलो कुरो त हाम्रो आन्दोलन अहिले उत्कर्षमा मात्रै नउठा हो आन्दोलन त निरन्तर रूपमा हामीले जारी राखेकै छौँ हामीले हाम्रा मुद्दाहरूलाई चाहिँ नि तपाईँको त्यति ओझेलमा पर्न दिएका छैनौँ आन्दोलन जारी नै छ तर त्यति गर्दा गर्दै पनि यो उत्कर्षमा चाहिँ नि पुग्न सकेका छैन र यसले सशक्त र व्यापक रूप चाहिँ लिन सकेका छैन यसका कारणहरू विभिन्न छन् ती कारणहरूमा मोटामोटी रूपमा मुख्य रूपमा मैले भन्नुपर्दा के हो त भनेदेखि पहिलो कुरो त राज्य सत्ताले आन्दोलन भनेपछि असाध्य चाहिँ दमनकारी नीतिले हेर अप्नाएको छ आन्दोलनप्रति असाध्य दमन गर्ने विभिन्न खालका चाहिँ तपाईँको आन्दोलनकारीहरूलाई एउटा भनौँ न रणनीति अप्नाएर तिनलाई चाहिँ फुटाउने तिनलाई चाहिँ जुटाउने होइन त्यस्तो खालको चाहिँ तपाईँको रणनीतिहरू छन् त्यसपछि अहिले चाहिँ नि आदिवासी जनजातिका नेताहरूमा पनि अलि राजनैतिक प्रभाव चाहिँ बढी पर्या छ हिजोको दिनमा के थियो भने तपाईँको सबै एउटा निरङ्कुश राजतन्त्रको विरुद्धमा लड्ने हुँदाखेरि लोकतन्त्रको लागि चाहिँ तपाईँको लड्ने हुँदाखेरि सबै एक ठाउँमा थिए अब त लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि अथवा बैसठी त्रिसठी सालको जनआन्दोलनपछि जो चाहिँ बहुदलीय चाहिँ व्यवस्था चाहिँ राजनीतिक व्यवस्था चाहिँ देशमा लागु भएको छ र विभिन्न दलहरू चाहिँ तपाईँकोमा आबद्ध भएका जनजातिका नेताहरू हिजो चाहिँ तपाईँको एउटा मुद्दामा सङ्गठित भएर एकत्रित भएर आन्दोलन गर्थे अहिले ती चाहिँ तपाईँको विभिन्न राजनैतिक दलको भनौँ न एउटा भनौँ प्रभावमा परेर अथवा राजनीतिक दलसँग उनीहरू चाहिँ तपाईँको त्यसमा संलग्न भएर यो आदिवासी जनजातिको मुद्दाभन्दा आन्दोलनभन्दा राजनीतिक दलको मुद्दा आन्दोलनप्रति बढी उनीहरू त्यसमा एउटा ढल्किएकाले आदिवासी जनजातिहरूको आन्दोलन अलिकति चाहिँ तपाईँको ओझेलमा परेको हो पहिलो संविधान सभामा जसरी पहिचान माथिको मुद्दामाथि जसरी चरम बहस थियो अहिले त्यो धेरै पछाडि परेको देखिन्छ संविधान जारी गर्दा पनि तपाईँहरूले भनेका कहीँ माग पुरा भएनन् तपाईँ के थाहा जनजाति आन्दोलन कमजोर हुने टर्निङ पोइन्ट कहाँनिर हो अब मैले भने जस्तै चाहिँ तपाईँको पहिलो कुरो त राज्य सत्ता असाध्य चाहिँ तपाईँको दमनकारी भयो पहिचान भनेपछि उनीहरूले एकदम गलत रूपमा बुझे र भ्रामक चाहिँ तपाईँको प्रचार प्रसार गरे यो पहिचानलाई जातसँग जोडेर यी आदिवासी जनजातिहरूले जातीय राज्य मागेका छन् पहिचान भनेको जात हो जातीय राज्य चाहिँ तपाईँको दिन सकिँदैन जातले चाहिँ तपाईँको साम्प्रदायिक एउटा सद्भाव बिगार्छ जातले देश तुग्र्याउँछ सार्वभौमिकता खण्डित पार्छ चा। राष्ट्रियता चाहिँ तपाईँको धरापमा पर्छ त्यस कारणले जातीय राज्य माग्ने भनेको हिजोको बाइसै चौबिसै राज्य माग्ने जस्तो हो त्यो नेपालमा सम्भव छैन यहाँको चाहिँ तपाईँको भूगोललाई भूमिलाई टुक्र्याएर चाहिँ राज्य दिन सकिँदैन भनेर त्यसरी गलत तरिकाले चाहिँ तपाईँको प्रचार प्रसार गरे र त्यसलाई चाहिँ तपाईँको मिडियाले पनि त्यसैलाई नै बढी चाहिँ उछालेर गलत किसिमले चाहिँ तपाईँको सम्प्रेषण गरिदिएको छ अनि त्यसमा हाम्रै आदिवासी जनजातिका अगुवाहरू पनि राजनीतिक दलसँग आबद्ध भएका अथवा राजनैतिक दलको प्रभावमा परेकाहरूले ती कुराहरूलाई चाहिँ तपाईँको खण्डन गरेर त्यो भ्रमलाई चिरेर आफ्नो आदिवासी जनजातिहरूको पहिचान उनीहरूको चाहिँ नि मुद्दाहरू उठाउने काममा इमान्दार र गम्भीर रूपमा चाहिँ तपाईँको लागेनन् त्यसले गर्दाखेरि जो जतिले लागे जो जति चाहिँ अझै पनि त्यसमा प्रतिबद्ध छन् उनीहरूले पनि चाहिँ तपाईँको सशक्त रूपमा यो पहिचानको बारेमा पहिचानको मुद्दालाई गाउँतहसम्म चाहिँ पुर्याउने त्यसलाई स्थापित गर्ने अरूलाई बुझाउने र एक किसिमको चाहिँ तपाईँको भनौँ न एकीकृत एउटा राष्ट्रिय चाहिँ तपाईँको राजनीतिको एउटा माहौल खडा गर्न चाहिँ सकेनन् कि त्यसले गर्दाखेरि अहिले पहिचानको मुद्दा ओझेलमा चा। परेको छ पहिचान भन्ने बित्तिकै अहिलेका यहाँ चाहिँ यथास्थितिवादीहरू प्रतिगामीहरूले त्यसलाई असाध्यै चाहिँ तपाईँको एउटा देश नै टुक्र्याउने एउटा माध्यमको रूपमा त्यस्तो खालको चाहिँ तपाईँको एउटा भनौँ न यन्त्रको रूपमा लिएको हुनाले पहिचानलाई अहिले चाहिँ तपाईँको संविधानले पनि त्यसलाई चाहिँ तपाईँको भनौँ न सुनिश्चित गर्न सकेन र पहिचानको कुरो मात्र होइन पहिचानको आधारमा जुन राज्य पुनर्संरचनाको कुरा उठिरहेको छ त्यसलाई पनि चाहिँ तपाईँको अहिले नकार्ने चाहिँ काम भयो र संविधानले त्यसलाई एक किसिमले चाहिँ तपाईँको भनौँ न त्यसलाई स्थापित गर्नै सकेन है अनि पहिचानसँग चाहिँ गाँसिएको अधिकार हो त्यो अधिकारहरू पहिचान चाहिँ स्थापित नभएपछि अधिकार पनि चाहिँ तपाईँको स्थापित भएन ती सबै कारणले चाहिँ तपाईँको त्यस्तो खालको एउटा स्थिति अथवा माहौल बन्यो र त्यसको विरुद्धमा आन्दोलन गर्ने भनेको आदिवासी जनजातिहरूको साझा संस्था आदिवासी जनजाति नेपाल आदिवासी जनजाति महासङ्घ हो त्यो महासङ्घ पनि राजनीतिक दलको प्रभावमा परेपछि उनीहरूले एउटा साझा हिसाबले सामूहिक हिसाबले समन्वयकारी भूमिका खेलेर आदिवासी जनजातिहरूलाई एक ठाउँमा जुधाएर उनीहरूलाई चाहिँ एक ठाउँमा जुटाएर जसरी आन्दोलन गर्नु त्यो गर्न सकेनन् त्यो नसकेपछि आदिवासी जनजातिहरूको हरेक अहिलेको चाहिँ आन्दोलनका मुद्दाहरू ओझेलमा परेका छन् र चाहिँ आन्दोलनहरू सशक्त रूपमा उठ्न सकेका छ तपाईँहरूले चाहिँ यो जातीय मुद्दा झिकेर चाहिँ उचालेर सामाजिक सद्भाव खल बनाउन खोज्नु हो भने आरोप तपाईँहरूमाथि गम्भीर रूपमा लाग्दै आएको छ यसमा चाहिँ तपाईँहरूको पनि कमजोरी होला नि अनि त्यो त अब राज्यले लगाएको आरोप मात्रै हो हामीले कुनै जातीय राज्य खडा गर्न खोजेको होइन बडो अहिले भइरहेको राज्य जातीय राज्य हो भन्ने खोजेका छौँ हामीले त जातीय भनेको त जातिलाई चाहिँ पहिचान पहिचान भनेको राष्ट्रियता हो र पहिचान चाहिँ तपाईँको भाषा संस्कृति भूगोल भूमि इतिहाससँग जोडिएको हुन्छ र त्यो चाहिँ तपाईँको भनेको समग्रमा एक किसिमको सभ्यता हो संस्कृति हो त्यसलाई मान्यता दिऊ त्यसलाई कदर गर राज्यले चाहिँ तपाईँको त्यसलाई मान्यता दिनुपर्छ कदर दिनुपर्छ किनभनेदेखि नेपालको समाज भनेको विविधताको समाज हो विविधताको कदर गर्नु भनेको नेपाली चाहिँ तपाईँको एउटा सिङ्गो राष्ट्रियताको चाहिँ कदर गर्नु हो सभ्यताको कदर गर्नु हो त्यसलाई कदर गर त्यसको आधारमा पहिचानको आधारमा सङ्घीय प्रदेशहरूको नामाकरण गर्दाखेरि त्यो चाहिँ तपाईँको सभ्यता र त्यो संस्कृतिको पनि कदर हुन्छ त्यो जातिको सम्मान हुन्छ त्यसले मात्र चाहिँ तपाईँको एउटा एकीकृत राष्ट्रियताको विकास गर्न सक्छ किनभनेदेखि हाम्रो देशको चाहिँ तपाईँको समाजै बहुलवादी समाज हो यो बहुलताको कदर गर्नुपर्छ त्यो नेपाली चाहिँ राष्ट्रियता भनेको एउटा जाति एउटा भाषा एउटा चाहिँ संस्कृति एउटा चाहिँ धर्मको राष्ट्रियता होइन यो विविधता र बहुलताको चाहिँ तपाईँको देश हो त्यो खालको चाहिँ तपाईँको संरक्षण गर्न सक्यो त्यसलाई एकीकृत रूपबाट विकास गर्न सक्यो भने सिङ्गो नेपाली राष्ट्रियताको विकास हुन्छ त्यसले मात्र देशलाई मजबुत बनाउँछ भन्ने हाम्रो चाहिँ तर्क हो तर हाम्रो त्यो खालको तर्क त्यो खालको चाहिँ तपाईँको विचारलाई राज्य सरकारले एकदम नकारात्मक ढङ्गबाट चाहिँ बुझ्ने नकारात्मक ढङ्गबाट चाहिँ तपाईँको प्रचार प्रसार गरिदिने यो चाहिँ पहिचान भनेको जात नै हो जाति र जातमा त फरक छ नि जात भनेको चाहिँ हामीले जात मागेका होइनौँ जाति हो जाति भनेको त राष्ट्रियता हो संस्कृति हो भूगोल भूमि भाषा हो, हो। त्यस कारणले त्यो राष्ट्रियताको कुरो चाहिँ नउठाइकन जातको कुरा उठाइदिने जात भनेको हिन्दू वर्ण व्यवस्थामा आधारित जात जस्तो चाहिँ तपाईँको ब्राह्मण क्षेत्री वैश्य शूद्र भने जस्तो त्यो मागे भनेर चाहिँ तपाईँको त्यो खालले चाहिँ तपाईँको भ्रम फैलाएको हुनाले अनि हामीले चाहिँ तपाईँको उठाएका मुद्दाहरू ओझेलमा पार्ने चाहिँ काम त्यसरी चाहिँ भएको हो जनजाति आन्दोलनका अगुवाहरूले अहिलेको स्थितिमा चाहिँ आफ्नो मतहरू आफ्नो पार्टीभित्र राख्न सक्ने अवस्था छ कि छैन अब त्यो चाहिँ नि प्रयासै नै भएको छ केही जनजातिका चाहिँ तपाईँको भनौँ न पहिचानको आधारमा स्थापित चाहिँ राजनीतिक दलहरू पनि छन् है त्यसले चाहिँ तपाईँको अलिअलि चाहिँ तपाईँको त्यो खालको विचारहरू त्यो खालको अभिमतहरू को विकास गर्ने जनजातिहरूलाई सचेत बनाउने उनीहरूलाई सङ्गठित गर्ने काम त गरिएको छ तर त्यो पूर्ण रूपमा हुन सकेका छैन किनभनेदेखि त्यसमा पनि अब चाहिँ तपाईँको राजनीतिक सिद्धान्तको कुरा आइन्छ दर्शनको कुरा आउँछ विचारको कुरा आयो राजनीतिको कुरा आयो जनजातिको चाहिँ अहिले पार्टीहरू जति खुलेका छन् तिनीहरूको अहिले मुद्दाको आधारमा चाहिँ खुलेका पार्टीहरू छन् तर सिद्धान्त विचारको आधारमा दर्शनको आधारमा खुलेका आदिवासी जनजातिका राजनीतिक पार्टीहरू नभएको हुनाले त्यस्ता कुराहरूलाई एकदम सैद्धान्तिक कुराबाट स्थापित हुने किसिमले त्यो खालको अगाडि चाहिँ बढ्न सकेको छैन छैन पहिचानको मुद्दामा एमाले अलि बढी अनुदार देखिन्थ्यो यसमा चाहिँ एमालेको नीति नै त्यस्तो थियो कि नेतृत्वको बुझाइले यसमा चाहिँ यो फरक बनाएको के लाग्छ यहाँलाई मलाई के लाग्छ भने अब एमालेमा सबै चाहिँ तपाईँको जनजाति विरोधी पहिचान विरोधी छन् जस्तो त लाग्दैन त्यहाँ पनि कैयौँ चाहिँ तपाईँको पहिचान चाहिँ वादीहरू छन् होइन अब उनीहरूले चाहिँ तपाईँको सबै जात जाति वर्ग समुदाय क्षेत्र क्षेत्रलिङ्गको प्रतिनिधित्व हुनुपर्छ समावेशी हुनुपर्छ समानुपातिक हुनुपर्छ भन्ने खालका एमालेका बुद्धिजीवी होलान् कार्यकर्ता नेताहरू होलान् तर मूलत त्यहाँको नेतृत्व पङ्क्ति जो छ जुन चाहिँ नेतृत्व दुई चारजनाको हातमा चाहिँ तपाईँको त्यो केन्द्रित छ उनीहरू असाध्य सङ्कीर्ण असाध्य पुरातनवादी उनीहरू चाहिँ असाध्य साम्प्रदायिक भएको हुनाले Uh, उनीहरूले चाहिँ तपाईँको सारा चाहिँ तपाईँ पार्टीलाई त्यसैमा एउटा भनौँ न दोहोऱ्याएछन् कि त्यसले गर्दाखेरि मूलत चाहिँ नेतृत्व पङ्क्ति नै त्यहाँको चाहिँ तपाईँको यो प्रतिगामी खालको सङ्कीर्णवादी प्रतिक्रियावादी भएको हुनाले र जातिवादी जाने विरोधी भएको हुनाले जनजाति विरोधी भएको हुनाले नै एमाले एमालेसँगै पार्टी अहिले चाहिँ पार्टी एउटा विचार भन्दा पनि त्यो प्रवृत्तिमा चाहिँ तपाईँको विकास हो एमाले भन्नसाथ यो जनजाति विरोधी हो यो यो चाहिँ दलित विरोधी छ यो चाहिँ तपाईँको मधेसी विरोधी छ मुस्लिम विरोधी छ भन्ने खालको आम जनताले बुझ्ने खालको पार्टी भइदियो त्यो चाहिँ तपाईँको दुःखद र त्यो विदम्बना नै हो त्यो त्योसरी नभइकन अलिकति चाहिँ तपाईँको देशको जुन वास्तविकता हो सामाजिक वास्तविकता धरातली यथार्थता हो त्यसलाई बुझेर अलिकति चाहिँ तपाईँको यो पहिचानको मुद्दालाई उजागर गर्ने खालको चाहिँ तपाईँको नेतृत्व ने भएको भए सायद एमाले त्यो खालको एउटा सङ्कीर्णताको बिललाई भेट्नुपर्ने एउटा प्रवृत्तिको बिललाई भेट्नुपर्ने अथवा त्यो खालको चाहिँ तपाईँको एउटा भनौँ न जाति विरोधी जनजाति विरोधीको बिललाई भिड्नुपर्ने स्थिति हुन्थेन होला तर अहिले त झन् एमाले कस्तो भइदियो हुन्थ्यो भनेको जनजातिको कुरो गऱ्यो कि दलितको कुरो गऱ्यो कि मरिषीको कुरो गऱ्यो कि महिलाको कुरो गरौँ मुस्लिमको कुरा गर्नुहोस् भन्दाखेरि चाहिँ एउटा भन्छन् तर उनीहरू ठ्याक्कै त्यसको चाहिँ तपाईँको अगेन्स्टमा गइदिन्छन् कि त्यसो भएको हुनाले उनीहरूलाई पनि आ, यो किसिमको चाहिँ तपाईँको घाटा नै छ भन्ने मलाई त लाग्छ त्यस्तै आजको दिनसम्म हेर्दा पहिचानको मुद्दालाई हेर्ने दृष्टिकोणमा माओवादी र कङ्ग्रेसभित्र के पाउनुहुन्छ अब माओवादीले एक समयमा जनजातिको कुरो दलितको कुरो मधेसी कुरा असाध्य चाहिँ तपाईँको भनौँ न एउटा जोड दिएर उठायो जोड तोडले उठायो होइन उसले त यतिमासम्म गरे कि सबै चाहिँ तपाईँको जातिहरूको जातीय जाती राज्य होइन प्रदेशहरूको विभाजन पनि गरेर सबै चाहिँ यो चाहिँ भनौँ न उत्पीडनमा परेका समुदायहरू जातिहरूको एकदम चाहिँ तपाईँको जातीय राज्यहरू पनि वितरण गर्यो अब काङ्ग्रेस त हिजो पनि साम्प्रदायिक थियो अहिले पनि ती कुराहरू चाहिँ गर्छ तै पनि काङ्ग्रेस केही अर्समा त्यस्तो खालको चाहिँ साह्रै एउटा चाहिँ तपाईँको भनौँ न प्रखर रूपमा अरूले जस्तै एमाले जसरी चाहिँ तपाईँको विरोध गरिरहेछ त्यसरी चाहिँ गर्दैन कहिले कहिले उनीहरूले चाहिँ कुराहरू चाहिँ सुन्ने त गर्छन् त माओवादी हिजोको दिनमा जनजातिका पक्षमा जनजातिको चाहिँ तपाईँको वकालत गरेर उनीहरूको मुद्दा उठाएर उनीहरूको अधिकारको लागि लड्ने मर्नेसम्म पनि गरे लडाए मडाए पनि तर अहिले पछिल्लो दिनमा आएर त्यसमा पनि विभिन्न खालका अब भनौँ न संशोधनवादी विचारहरू आगलान् बाहिरका चाहिँ तपाईँको प्रतिक्रिया विचारहरूले चाहिँ त्यसलाई चाहिँ तपाईँको अतिक्रमण गरेर होला बिस्तार बिस्तार त्यो पनि चाहिँ तपाईँको त्यो एमालेकै कितातिर चाहिँ तपाईँको धल्किँदैछ त्यसले गर्दा अहिले सतै रूपमा त अझै पनि जनजातिको कुरा उठाउनु छोड्या छैन मनिषीको कुरा उठाउनु छोड्या छैन त्यसरी चाहिँ तपाईँको दलितको कुरोहरू उठाउनु छोड्या छैन महिला उत्पीडित वर्ग समुदायको कुरा उठाउनु छोड्या छैन तर व्यवहारमा त्यो पटक्कै देखिन्न कहिले कहिले कतिपय अवस्थामा र चाहिँ कतिपय चाहिँ तपाईँको सन्दर्भमा त यो माओवादी झनै एमाले भन्दा पनि अझै प्रतिगामी एमआलएले त भन्छ मात्रै उ त गरेरै चाहिँ तपाईँको त्यही खालको चाहिँ भन्छ एउटा काम गर्छ अर्कै त्यो खालले चाहिँ तपाईँको प्रस्तुत भइराखेको चाहिँ नि स्थिति छ त्यसले गर्दाखेरि अहिले त मोर अर लेस एमाले काङ्ग्रेस माओवादी भनेको त झन्डै झन्डै एउटै किटाका है एउटै किटाका चाहिँ तपाईँको सङ्गठनहरू जस्तो पो देखा परेका छन् तपाईँ समाजशास्त्रको अध्यता पनि हुनुहुन्छ समाजशास्त्रीय दृष्टिकोणबाट हेर्दा हाम्रो सामाजिक संरचना र जनजाति आन्दोलन आन्दोलनबिचको तालमेल किन भएन भन्ने लाग्छ अब म हुन त म समाजशास्त्री होइन मानवशास्त्री शास्त्री हो तर मानव पनि समाजकै अध्ययन गर्छ विभिन्न जात जातिहरूको चाहिँ तपाईँको उनीहरूको विकासको उनीहरूको चाहिँ संस्कृतिको भाषाको धर्म संस्कारको उनीहरूको चाहिँ तपाईँको सभ्यताको इतिहासको चाहिँ अध्ययन गर्छ र एउटा मेरो आफ्नो एउटा विषयगत विधाको हिसाबले हेर्दाखेरि नेपालको जुन सामाजिक संरचना छ सामाजिक जो भनौज छ र यहाँको चाहिँ भू सामाजिक भनौज छ त्यो विचित्रको छ कि यो चाहिँ विविधतामै अडेको देश हो र विविधता नै यसको चाहिँ तपाईँको सबैभन्दा राम्रो पक्ष हो, हो। वन वन को को त्यो यसको चाहिँ तपाईँको सबैभन्दा राम्रो मात्र होइन त्यो सबैभन्दा धनी होइन त्यो खालको चाहिँ तपाईँको पक्ष हो त्यो सम्पत्तिको रूपमा चाहिँ हामीले विविधतालाई लिनुपर्छ त्यस कारणले समाजशास्त्र मानवशास्त्रले के भन्छ भनेदेखि विविधता भनेको देशको समाजको त्यो चाहिँ तपाईँको सम्पत्ति हो त्यो एसेट हो त्यो एसेटलाई चाहिँ तपाईँको राम्रोसँग परिचालन गऱ्यो भनेदेखि त्यसबाट विकास गर्न सकिन्छ त्यस कारणले त्यो विविधतालाई हामीले चाहिँ के गर्नुपर्छ रिकगनाइज गर्नुपर्छ होइन त्यसलाई सम्मान गर त्यसलाई आदर गर त्यसलाई चाहिँ तपाईँको मान्यता दिऊ र त्यसको संरक्षण सम्वर्धन त्यसको विकास संरक्षण सम्वर्धन गर त्यसले मात्र नेपालको सिङ्गो राष्ट्रिय चाहिँ तपाईँको एउटा विकास हुनसक्छ राष्ट्रिय एकताको चाहिँ तपाईँको निर्माण हुनसक्छ राष्ट्रियताको चाहिँ तपाईँको प्रवर्धन सम्वर्धन हुनसक्छ अन्यथा चाहिँ तपाईँको ती सबै विविधतालाई मासेर हिजोकै पञ्चायतमा जस्तो सबैलाई एक ठाउँमा मिसाऊ भन्ने पोलिसी अफ एसिमिलेसन भन्छ सबैलाई एक ठाउँमा चाहिँ झ्या घ्यामझोम मिसाएर एउटा जात एउटा धर्म एउटा भाषा एउटा चाहिँ तपाईँको जातिको है एउटा चाहिँ तपाईँको एउटा संस्कृतिको विकास गर्ने खालको नीति हिजो कालमा जुन चाहिँ तपाईँको अप्नाएँ त्यही खालको अहिले पनि अपनाउने भनेदेखि यहाँ चाहिँ तपाईँको कसैको चाहिँ तपाईँको विकास त होला तर कोही चाहिँ तपाईँको हराएर जाने स्थिति हुन्छ लोपै हुनु परेर जानुपर्ने स्थिति हुन्छ र त्यसले चाहिँ तपाईँको कसैको पहिचान गुम्छ कसैको अधिकार गुम्छ कोही चाहिँ तपाईँको माथि पुग्लान् कोही चाहिँ असाध्य डबिएर भन्नुपर्ने हुन्छ त्यो भयो भने समाजको लागि गतिरोध हुन्छ विकास हुँदैन समाजमा द्वन्द्वहरू निम्टाउँछन् त्यसले त्यसले गर्दाखेरि अहिलेको आन्दोलनले जे खोजिरहेको छ त्यो आन्दोलनको भावना आन्दोलनको जुन चाहना हो र आन्दोलनले मागेका उठाएका मुद्दाहरूलाई राज्यले इमान्दारपूर्वक चाहिँ तपाईँको त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने एउटा विषयगत हिसाबले पनि है त्यो विधाको हिसाबले पनि त्यसलाई हामीले चाहिँ तपाईँको त्यसरी चाहिँ अगाडि जानुपर्छ तपाईँ कम्युनिस्ट पृष्ठभूमिको व्यक्ति हामी कहाँ वर्गीय र जातीय मुद्दा उठाउने सवालमा कम्युनिस्टहरू चुकेका हुन् कि यसलाई बुझ्ने मामलामा समस्या भएको अब यो मामलामा कम्युनिस्टहरूले पहिला कुरो त बुझ्न पनि बुझेनन् है अनि बुझ्न पनि चाहेनन् त्यस पछाडि तपाईँको उनले बुझ्ने कुरामा पनि चुके पहिला पहिला कम्युनिस्टहरूले वर्गबाहेक जातिको चाहिँ कुरै उठेन थिए कम्युनिस्टहरू त वर्गीय चाहिँ तपाईँको मुद्दामा वर्गीय आन्दोलनमा बढी चाहिँ तपाईँको विश्वास राख्ने जातीय आन्दोलन भनेको साम्प्रदायिक हो होइन त्यसले गर्दाखेरि तपाईँको यो खालको चाहिँ मुद्दाहरू उठाउनु हुन्न कम्युनिस्ट भएर भन्ने खालको चाहिँ तपाईँको कुरा गर्थे वास्तवमा मार्क्सले लेलिनले स्टालिनले त्यो कुरो भन्दैन उनले भनेको उत्पीडनमा परेका चाहे वर्ग होस् चाहे समुदाय हो तिनको चाहिँ तपाईँको के हुनुपर्छ मुक्ति हुनुपर्छ तिनको लागि लड्नुपर्छ चा। र सायद चाहिँ तपाईँको नेपाल जस्तो देशको सामाजिक भू बनोद त्यति बेला मार्क्स एङ्गेल्सले अथवा स्टालिनले बुझेका भए माओले बुझेका भए भारत जस्तो दक्षिण एसियाको समाजलाई उनीहरूले हेरेको भए तिनीहरूले अलि अर्कै खालको एउटा सिद्धान्तको प्रतिपादन गर्थ्यो होला उनीहरूले युरोपको एक किसिमको चाहिँ तपाईँको क्लास सोसाइटीको मात्रै अध्ययन गरे यतापट्टि अलिअलि चाहिँ मात्रै अध्ययन गरे त्यसले गर्दा त्यहीँ पनि उनीहरूले के गर्थ्यो भने तपाईँको रुसमा चाहिँ तपाईँको क्रान्ति हुँदाखेरि सबैले के गर्थ्यो उत्पीडनमा परेका नेसनहरू नेसन भनेको हामीले बा, अहिले भने जस्तो जाति हो राष्ट्र र राष्ट्रियता हो त्यस्ता खालका उत्पीडनमा परेका चाहे त्यहाँ क्लास होस् चाहे त्यहाँ नेसन होस् जाति हो तिनको तपाईँको मुक्ति चाहिँ गर्नु तिनको लागि आन्दोलन गर्नु तिनको लागि लड्नु सङ्घर्ष गर्नु होइन त्यो चाहिँ तपाईँको कुनै चाहिँ अन्यथा चाहिँ होइन भन्ने खालको चाहिँ तपाईँको उनले पनि सिद्धान्तको त्यस्तो खालका कुराहरू चाहिँ तपाईँको वकालत गर्थे र मलाई के लाग्छ भनेदेखि हाम्रो देशमा खालि हामीले वर्गको कुरो मात्रै गरेर पुग्दैन जातिको पनि कुरा गर्नुपर्छ किनभनेदेखि जसरी वर्गहरू वर्गीय दृष्टिकोणले चाहिँ शोषण दमन उत्पीडनमा पढेका छन् यहाँ चाहिँ तपाईँको जातिहरू पनि वर्गकै जस्तो चाहिँ तपाईँको सामाजिक आर्थिक राजनैतिक त्यसपछि धार्मिक भाषिक होइन सांस्कृतिक उत्पीडनमा पढेका छन् उनीहरूको चाहिँ तपाईँको मुक्ति हुनु जरुरी छ त्यसले गर्दाखेरि वर्गको चाहिँ तपाईँको मुक्ति एउटा चाहिँ तपाईँको गर्ने हो भनेदेखि जातिको पनि मुक्ति गर्नुपर्छ र जातिको मुक्ति गर्ने हो भनेदेखि जातिको मात्रै गरेन भने त्यो साम्प्रदायिक हुन्छ वर्ग पनि जान्छ त्यस कारणले मेरो विचार के भन्दाखेरि नेपालको सन्दर्भमा जातीय र वर्गीय चाहिँ तपाईँको मुक्ति सँगसँगै जानुपर्छ प्यारालल हिसाबले जानुपर्छ एउटालाई पछि गरौँ अर्कोलाई पछि अर्को फेरि अहिले गरौँ अर्कोलाई पछि गरौँ भनेर हुँदैन यिनीहरू प्यारलमा गयो भने दुवैको चाहिँ तपाईँको वर्गको पनि मुक्ति हुन्छ जातिको पनि मुक्ति हुन्छ होइन एउटा थरले चाहिँ जातिको मात्रै कुरा गर्ने अर्को थरले चाहिँ तपाईँको वर्गको मात्रै चाहिँ कुरा गर्ने भनेदेखि यहाँ चाहिँ तपाईँको त्यो मुक्ति सम्भव छैन त्यसैले कम्युनिस्टहरूले सुरुमा त्यो चाहिँ तपाईँको बुझेनन् अहिले आएर केही कम्युनिस्ट पार्टीहरूले यी कुराहरू चाहिँ उठाउँछन् तर पनि अझ व्यवहारमा त्यो चाहिँ तपाईँको लागु चाहिँ हुनसकेका चाहिँ छैन यही व वर्गीय आन्दोलन र पहिचानको आन्दोलन बिचको फरक के हो यहाँको बुझाइमा होइन वर्गीय आन्दोलन यो चाहिँ आर्थिक एउटा भनौँ न कारणबाट भएको शोषण हो जाति आन्दोलन चाहिँ उनको पहिचान उनको भाषा उनको धर्म संस्कृतिको आधारमा भएको चाहिँ नि एउटा शोषण उत्पीडन दमन हो तर चाहिँ तपाईँको जो कम्युनिस्ट हुन्छ त्यसले मैले भने अघि चाहिँ उत्पीडन पढेका जातिका पहिचानका कुराहरू गर्छ कि उनीहरूको आत्मनिर्णयको गर कुरा गर्छ है कम्युनिस्टहरूले त आत्मनिर्णयको कुरा गर्छन् नि जुन जाति उत्पीडन पढेका छन् जुन राष्ट्र आत् उत्पीडन पढेका छन् उनीहरूलाई चाहिँ तपाईँको आफ्नो अधिकारको लागि आफैले निर्णय गर्ने अधिकार हुन्छ आफ्नो चाहिँ तपाईँको इभेन राज्य चाहिँ तपाईँको आफैले स्थापना गर्ने अधिकार हुन्छ त्यस कारणले कम्युनिस्ट भएर चाहिँ जातिको कुरो गर्नु हुँदैन भन्ने कुरो गलत हो त्यो चाहिँ तपाईँको एकदम चाहिँ भ्रम मात्रै हो त्यसले गर्दाखेरि यी चाहिँ तपाईँको वर्ग र चाहिँ तपाईँको जुन जातिको कुरा हो समुदायको कुरा हो ती कुरालाई हामीले एक किसिमले दुईवटालाई भनौँ न एउटा सप्लिमेन्ट्री एक अर्काको परिपूरकको रूपमा हेऱ्यौँ भनेदेखि दुवै चाहिँ तपाईँको सम्भव हुन्छ मुक्ति होइन एउटालाई मात्र हेर्ने अर्कोलाई चाहिँ छोडिदिने हो भनेदेखि त्यो चाहिँ दुवैको चाहिँ तपाईँको मुक्ति सम्भव चाहिँ देखिँदैन डक्टर साहब तपाईँहरूमाथि आरोप छ कि युरोपियन युनियनहरूको लगानी छ तपाईँहरूको तपाईँहरूमाथि र यसको प्रभाव आन्दोलनमा देखिएको छ भनेर आरोप लाग्ने गरेको छ जनजाति आन्दोलनमा बाह्य लगानी कस्तो हो र त्यसको असर के हुन्छ जनजाति आन्दोलनमा बाह्य लगानी भनेको जिरो है एक पेनी पनि बाह्य लगानी छैन किनभनेदेखि जनजाति आन्दोलन त्यो बाह्य युरोपियन युनियनमा युरोपमा चाहिँ जनजाति भनेको के हो बुझ्दैनन् बुझ्दैनन् है त्यो अमेरिकाले त्यो कुरा वास्तै पनि गर्दैन त्यसपछि चाहिँ तपाईँको अरू खालको चाहिँ तपाईँको देशहरू पनि ती कुराहरू चाहिँ गर्दैनन् अब चिनले गर्दैन भारतले गर्दैन भारतमा त आदिवासी जनजाति भन्न सायद उनीहरू झन् तपाईँको अर्कै दृष्टिकोणले हेर्छन् उनीहरू आफै सबैलाई चाहिँ हामी आदिवासी हौँ भन्ने दावी गर्छन् त्यस कारणले जनजाति आन्दोलनलाई जुन लागेको आशा हो त्यो आरोप मात्रै हो कि तर वास्तवमा चाहिँ तपाईँको हाम्रो चाहिँ उद्देश्य के हो भनेदेखि यो देशमा जति चाहिँ तपाईँको स्रोतहरू यहाँ एकदम एउटा भनौँ त्यसको वर्षा भएको छ त्यो स्रोत चाहिँ तपाईँको राज्यको लागि मात्र होइन त्यो जनताको लागि हुनु पर्थ्यो शासकहरूको लागि मात्र होइन होइन त त्यो चाहिँ भएको चाहिँ छैन तर हामीलाई चाहिँ आरोप लगाइन्छ तर त्यो आरोपको पुष्टि गर्ने कुनै आधार छैन त्यो आरोप मात्रै यो चाहिँ जनजाति आन्दोलन भनेपछि यो चाहिँ युरोपियन अथवा अमेरिकाको चाहिँ डलरमा चल्ने मरिसिया भन्न साथ चाहिँ तपाईँको त्यो भारतको चाहिँ तपाईँको इसारामा चल्ने मुस्लिम भन्न साथ त्यो आतङ्कवादी देखिने त्यो त यहाँको शासकहरूको त्यो प्रवृत्ति मात्रै हो उनीहरूको त्यो सोच मात्रै हो त्यस्तो खालको कुनै किसिमको चाहिँ तपाईँको हामीले बाह्य चाहिँ लगानीको आधारमा हामीले आन्दोलन गरेका छैनौँ यदि त्यस्तो गर्ने भए हाम्रो आन्दोलन कहाँ पुग्थ्यो होला हामी त आर्थिक दृष्टिकोणले पनि कमजोर शक्तिको हिसाबले पनि कमजोर है यहाँ त हाम्रो जनसङ्ख्या त चाहिँ तपाईँको अरूको तुलनामा बढी देखिन्छ तर चाहिँ तपाईँको राजनीतिक क्षेत्रमा राजनीतिक चाहिँ जीवनमा प्रतिनिधित्वको समावेशिताको कुरो होइन त्यसमा चाहिँ सहभागिताको कुरो त असाध्यै कमजोर छ नि त्यस कारणले त्यसमा सहभागिता समान रूपमा हुनुपर्छ पहुँच चाहिँ तपाईँको सहज हुनुपर्छ समानुपातिक समावेशी चाहिँ हुनुपर्छ भन्ने न हाम्रो आन्दोलन हामीले चाहिँ कुनै राज्यलाई बिगार्ने अथवा चाहिँ युरोपियन युनियन अथवा चाहिँ वैदेशिक चाहिँ सङ्घ संस्थाबाट विदेशी चाहिँ दात्री संस्थाबाट पैसा लिएर यहाँका शासकहरूलाई चाहिँ तपाईँको धक लखेट्ने यहाँ देश टुक्राउने त्यो खालको चाहिँ हामीले उ गर्न खोजा त होइन नि त त्यस त्यो आरोप मात्रै हो त्यो आरोपको कुनै चाहिँ अर्थ पनि छैन त्यसको कुनै आधार पनि छैन त्यो आरोप लगाउनुको कुनै टुक पनि छैन सरकारले चुनाव घोषणा गरेको छ तपाईँहरू आन्दोलनमै हुनुहुन्छ यो अधिकार गाउँमा लैजाने चुनावलाई उपयोग गरेर जान सकिन्न त्यो त राम्रो कुरा हो सरकारले चुनावको घोषणा गरेको छ हामीले पनि चुनावलाई चाहिँ तपाईँको अन्यथा लिएका छैनौँ चुनाव हुनुपर्छ स्थानीय निकायमा जनताको चाहिँ सहभागिता हुनुपर्छ किन स्थानीय निकाय भनेको जन सरकार हो स्थानीय सरकार हो त्योसँग जनताका दैनिक जीवन जोरिका हुन्छन् त्यस स्थानीय निकायको चुनावमा चाहिँ तपाईँले सबैको त्यसमा सहभागिता हुनुपर्छ भन्ने त हाम्रो पनि मान्यता हो हाम्रो पनि त्यो चाहना तर सरकारले जुन परिस्थितिमा जुन किसिमले स्थानीय तहको निकायहरूको चुनाव अचानक घोषणा गरेर जनतालाई एउटा भनौँ न भ्रम र रणभुल्लुमा पारेको छ त्यो चाहिँ तपाईँको सिद्धान्त त गलत छ त्यो चाहिँ व्यवहारिक रूपमा पनि गलत छ त्यो चाहिँ विधि र प्रक्रियाको हिसाबले पनि गलत छ भन्ने हाम्रो चाहिँ तपाईँको अहिलेको ठहरहरू र त्यसको विरुद्धमा हामीले आन्दोलन गरेको चुनाव हुनै हुन्न चुनाव गर्नै हुन्न चुनावको हामी सधैँ विरोधी त भनेका छैनौँ तर स्थानीय तहको चुनाव चाहिँ सङ्घले गर्ने त्यो सैद्धान्तिक चाहिँ तपाईँको बिल्कुल चाहिँ नमिल्ने कुरा हो किनभनेदेखि देश चाहिँ तपाईँको सङ्घीय चाहिँ लोकतान्त्रिक गणतन्त्रमा जाने अझ चाहिँ तपाईँको केन्द्रले नै चाहिँ स्थानीय तहको पनि चाहिँ निर्वाचन गर्ने स्थानीय तहको निर्वाचन त राज्यले गर्नुपर्ने प्रान्तले गर्नुपर्ने प्रान्तको अधिकारको हनन भएको छ केन्द्रले खो दिएको छ त्यो छ संविधानमा त केन्द्रले गर्ने भन्ने त्यस्तो छैन त्यो त्यो चाहिँ संविधानमा त्यस्तो खालको छैन अहिले त के चाहिँ नि तपाईँको एउटा भनौँ न वहाना गराएका छन् भनेको अठार वर्षसम्म भएन यो पहिलोचोटि हो त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको केन्द्रले गर्ने भनेर त्यो आफूहरूले चाहिँ भनिराखेका छन् त्यस कारणले अहिलेको नयाँ संविधानमा र एउटा सङ्घीयताको मर्म सिद्धान्त भावना के हो भन्नु तपाईँको स्थानीय तह भनेको तपाईँको त्यो राज्य प्रान्त्यको अधीनमा हुन्छ त्यसले चाहिँ तपाईँको त्यो अधिकार सम्पन्न चाहिँ प्रान्त राज्य हो अहिले त स्थानीय तहको निर्वाचन सोझै केन्द्रले गरेर त्यो प्रान्तलाई पङ्गु बनाइएको छ अधिकारविहीन बनाएको छ त्यसको विरुद्धमा हामीले चाहिँ तपाईँको सैद्धान्तिक लडाइँ लडेको अर्को कुरा जुन किसिमले चाहिँ तपाईँको सीमाङ्कनको कुरो सीमाङ्कन मिलेकै छैन हेर्नु तपाईँको है अहिलेसम्म मलाई म कहाँ गएर जाने मेरो गाविस कि गाउँपालिका कि नगरकोले कहाँ पर्छ भन्ने मलाई थाहा छैन ओरा कहाँ पर्छ भन्ने थाहा छैन मैले कहाँ भोट हाल्ने थाहा छैन मेरो मतदाता नामावली कहाँ छ त्यो पनि थाहा छैन त्यस्तो आधारमा चाहिँ तपाईँको चुनाव गर्दैछन् चुनाव गर्नको लागि चाहिँ तपाईँको जसरी हुन्छ गर्नै पर्ने अहिले नगरे के हुन्छ दुई तिन महिनापछि गरे पनि त हुन्छ नि अहिले नगरे आकाशै त खस्दैन धरती त फाट्दैन है अनि तिन तहको सुरक्षा रे त्यस्तो खालको पनि चुनाव हुन्छ निरङ्कुश तन्त्र निरङ्कुश शासनमा मात्रै सेना प्रहरी सब खालको चाहिँ तपाईँको शक्ति लगाएर चुनाव हुन्छ यो त लोकतन्त्र हो नि त जनताले खुल्लीआम स्वतन्त्र रूपमा निर्भीक भएर भोट हाल्ने मतदान गर्ने आफ्नो चाहिँ तपाईँको प्रतिनिधि चुन्ने चाहिँ तपाईँको एउटा खालको एउटा विधि हो त्यो खालको चाहिँ राजनीतिक व्यवस्था तर यहाँ त चाहिँ तपाईँको चुनाव भयो कि सेना र परिचालन है सशस्त्र फोर्स प्रहरी अनि त्यसपछि म्यादी प्रहरी नठपेर है भोटरभन्दा चाहिँ तपाईँको बढी चाहिँ उनीहरू उनला गरेर उनलाई आतङ्कित बनाउने र भोट चाहिँ स्वतन्त्र रूपमा हाल्न नदिने त्यो खालको छ अहिले चाहिँ जुन किसिमको एउटा भनौँ न स्थानीय तहको संरचना बनाइयो चार सय के अरे सात सय चौवालिस र त्यो सात सय चौवालिसवटा हिजोको जिल्ला पञ्चायतकालका जिल्ला त्यसको गाविस गाउँपालिका के अरे गाउँ पञ्चायतहरूको केही सिमाना नछुता जस्ता छ त्यस्तै आफू आफूले जहाँ जहाँ जित्छन् जहाँ जहाँ चाहिँ उनीहरूको चाहिँ तपाईँको आफ्नो एउटा भनौँ न कन्स्टिचुएन्सी चाहिँ तपाईँको एकदम संरक्षित छ त्यसलाई नचलाएर त्यस्तै कि त्यस्तै राखेर चाहिँ तपाईँको पुनर्संरचना हुन्छ विधि र प्रक्रिया पनि त्यस्तै खालको भयो सिद्धान्त पनि त्यस्तै त्यही खालको भयो त्यसमाथि पनि फेरि चाहिँ तपाईँको अहिले जुन चाहिँ तपाईँको मधेसी समुदाय भयो आदिवासी जनजाति त्यसपछि दलित यिनीहरूले त माग उठाएर यो संविधानकै विरोधमा हिजोदेखि चाहिँ तपाईँको यो लागू हुन साथ साथी माघहरू हामीले चाहिँ त्यही भनेको छौँ भाषिक बहु बहुभाषिक नीति अप्नाउँ धर्मनिरपेक्षलाई चाहिँ तपाईँको त्यो पुच्छर नजुन्याउँ समानुपातिक समावेशी चाहिँ प्रतित्व सुनिश्चित गर संविधान असाध्य प्रतिगामी हो समावेशी चाहिँ भएन यसलाई समावेशी बनाऊ र त्यो चाहिँ तपाईँको संविधान एक किसिमले प्रतिगामी भयो अब आदिवासी जनजातिको तर्फबाट हामीले त्यसलाई खारिजी नै हुनुपर्छ भन्ने खालको तर चाहिँ तपाईँको अरूले त्यसलाई पुनर्लेखन गरेर हुन्छ परिमार्जन गरेर हुन्छ कमसेकम जनमुखी बनाऊ भन्ने खालकोमा चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको त्यसमा हामी मौन बसेको त्यस कारणले समय पनि नगर्ने आज यो ल्याउँछु भोलि त्यो ल्याउँछु तिमीहरूको माग यो पुरा गर्छु ऊ पुरा गर्छु भन्ने एउटा चाहिँ तपाईँको भुलभुलैमा राख्ने तिनीहरूलाई भ्रम दिने अनि अल्मल्याउने झुल्याउने गर्ने अनि त्यसपछि अब तपाईँको आफूहरू चाहिँ चुनावमा होमिएर अनि यही बेलामा जनजातिले पनि भाग लिँदैनन् त्यो चाहिँ तपाईँको मरिषले पनि भाग लिँदैनन् भनेर सबै चाहिँ राजनीतिक चाहिँ तपाईँको जुन क्षेत्र हो त्यसमा आफ्नो हाली मुहाली चाहिँ तपाईँको जुन किसिमले कब्जा गर्ने सर्वसत्तावाद तिन दलले पालै पालो चाहिँ तपाईँको राज्य सञ्चालन गर्ने देशको सबै स्रोत सबै चाहिँ तपाईँको उसमा उनीहरूको कब्जा <coughs> जमान् अनि देशलाई कङ्गाल उल्टाउने चाहिँ तपाईँ पल्टाउने खालले चाहिँ जुन किसिमले एउटा एउटा भनौँ न षयन्त्र गरिरहेका छन् प्रपञ्च गरिरहेछन् त्यसको विरुद्ध हो हामीले चाहिँ गरिरहेका आदिवासी जनजाति र मधेसीहरूले एकै ठाउँबाट आन्दोलन गरिरहेका छन् तर आन्दोलनमा मधेसीहरूको दबदबा बढी देखिन्छ यस्तोमा चाहिँ आदिवासी जनजातिहरूको मागहरू फेरि छुट्ने खतरा देखिँदैन दे अब त्यो सत्तै रूपमा हेर्दाखेरि त्यस्तो देखिन्छ किनभनेदेखि अब विभिन्न कारणले त्यस्तो भएको छ पहिलो कुरो त आदिवासी जनजातिहरूको कुनै त्यस्तो खालको शक्तिशाली एकीकृत भएको चाहिँ तपाईँको राजनैतिक दल छैन मधेसीहरूको आफ्नो चाहिँ खालको राजनीतिक दल छ उनीहरूले सभामा हिजो प्रतिनिधित्व गरे संसदमा पनि प्रतिनिधित्व गर्छन् त्योले गर्दाखेरि उनीहरू अलि राजनैतिक हिसाबले अलि चाहिँ तपाईँको सशक्त छन् सङ्गठित छन् आदिवासी जनजातिहरूको त सामाजिक संस्था नै भयो सामाजिक संस्थामा पनि कसैले चाहिँ यो सामाजिक संस्थाले राजनीतिक मुद्दा उठाउनु हुँदैन भन्ने खालका विचार राख्छन् कोही चाहिँ तपाईँको राजनीतिक प्रभावमा परेर चाहिँ आदिवासी जनजातिको सामाजिक संस्था मार्फतभन्दा उनीहरूको राजनैतिक दलको मार्फत चाहिँ जान चाहन्छन् त्यस्तो खालले चाहिँ तपाईँको अन्य फेरि राजनैतिक चाहिँ तपाईँको विभिन्न खेमा बाँडिएका छन् फेरि हाम्रो भूगोल पनि त्यस्तै छ ते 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 चा, है मधेसी जस्तो चाहिँ एक ठाउँमा एउटा चाहिँ हाइवे बन्द गर्नु साथ त्यहाँ प्रभाव पर्ने खालको जनजातिका चाहिँ तपाईँको भूगोलहरू छैनन् पाहाडमा छरिएर बसेका छन् बस्ती त्यस्तै छ सघन त्यस्तै बस्ती छैन त्यसले गर्दाखेरि हाम्रो आन्दोलन आदिवासी जनजातिको आन्दोलन मधेसीको भन्दा अलिक कमजोर देखिन्छ अलिक छरिएको देखिन्छ होइन तर यसको मतलब यो होइन कि हामी चाहिँ चुप्लाएर बसेका छौँ मधेसीले चाहिँ तपाईँको सशक्त रूपमा उठाएको हामीले आफ्नो तर्फबाट जे जति सक्छौँ जे जति चाहिँ तपाईँको पहल गर्नु चाहिँ गरिरहेका छौँ त्यो चाहिँ गरिरहेकै छौँ त्यस कारणले गर्दाखेरि तुलनात्मक हिसाबले मधेसी आन्दोलनमा त आदिवासी जनजाति आन्दोलन कमजोर देखिन्छ तर भावनाको हिसाबले मुद्दाको हिसाबले अनि चाहिँ तपाईँको अरू चाहिँ तपाईँको एउटा भनौँ न गतिविधिको हिसाबले आदिवासी जनजातिको आन्दोलन पनि त्यत्तिकै चाहिँ तपाईँको अगाडि बढिरहेको छ संविधानमा तपाईँहरूले के चाहनु भएको थियो जो पुरा भएन भन्ने लाग्छ जस्तै पहिचानसहितको संहिता समावेशी धर्मनिरपेक्षता लगायतको कुराहरू त संविधानमा समावेश छ नि अरू के के भएन भन्ने लाग्छ होइन पहिचानको कुरो छैन समावेशीका कुरो सङ्घीय के अरे समानुपातिको कुरो हिजो चाहिँ तपाईँको कमसेकम अन्ठाउन्न प्रतिशत त्यसले स्वीकार त नामले गर्यो सिद्धान्तमा गऱ्यो तर चाहिँ तपाईँको प्रतिशतहरू घटाएर अब त्यो कुनै हालतमा आदिवासी जनजाति दलित मधेसी मुस्लिमहरू आउन नसक्ने स्थिति छ है समावेशी समानुपातिको स्थिति त्यही छ धर्मनिविषय आयो तर धर्मनिविषय के आयो भनेदेखि तपाईँको फेरि त्यहाँ चाहिँ तपाईँको व्याख्यात्मक टिप्पणी भनेर धर्मनिश्चय भनेको चाहिँ तपाईँको सनातन धर्मको संरक्षण गर्नु भनेर फुल हिन्दू धर्मलाई नै बढी चाहिँ तपाईँको संरक्षण गर्ने उसैलाई नै चाहिँ विकास गर्ने खालको एक एकलौटीको भाषा सबै भाषा बोल्ने भाषा राष्ट्रिय भाषा भनेको छ तर सरकारी कामकाजको भाषा फेरि चाहिँ तपाईँको खस नेपाली भाषालाई नै चाहिँ मान्यता दिएको छ एकाधिकार दिएको छ है लोकतन्त्र सङ्घीयता भन्ने सङ्घीयता नाममा दिएको छ केन्द्रलाई बलियो बनाउने तलको चाहिँ तपाईँको प्रदेशहरू तपाईँको स्थानीय तहहरू सबै चाहिँ तपाईँको अधिकारविहीन हुने त्यो खालले चाहिँ तपाईँ तपाईँको सङ्घीयता र चाहिँ तपाईँको गणतन्त्रको कुरो गरिरहेछन् अनि यसको विधिगत रूपमा पनि हाम्रो चाहिँ तपाईँको विधि र प्रक्रियाको हिसाबले पनि हामीले यसलाई चाहिँ तपाईँको विरोध गरेँ किनभनेदेखि जुन तरिकाले छलफल भएर होइन संविधान सभामा छलफल हुने उनीहरूको चाहिँ तपाईँको बिचको चाहिँ तपाईँको एउटा छलफल बहसबाट उठेका मुद्दाहरूलाई एउटा टुङ्गो लगाउने कुरो होइन कि त्यहाँ चाहिँ तपाईँको तिनजना चाहिँ राजनीतिक दलका नेताहरू ने एउटा कुना बस्ने जे जे चाहिँ उनीहरूको सहमति हुन्छ त्यही लिएर त्यहाँ सुनाउने अनि त्यहाँ सभासदहरूलाई सबैलाई चाहिँ ताली बजाउन पास गर्ने हकि त्यो चाहिँ तपाईँको सुझाव लिने भनेर त्यो बर्खामा उनीहरूले चाहिँ तपाईँको आफ्ना आफ्ना मान्छे आफ्नो आफ्ना चाहिँ मान्छेको ठाउँमा पठाएर ल्याएका पोख पुत्र नखोलेर नै चाहिँ तपाईँको त्यो खालले चाहिँ तपाईँको संविधानहरू जारी गरे त्यस कारणले संविधान त प्रक्रियागत रूपमा पनि त्यो त्रुटिपूर्ण भयो त्यसका विषयवस्तु अन्तर्वस्तुहरू पनि असाध्यै चाहिँ तपाईँको त्रुटिपूर्ण असाध्य विभेदकारी भए भाषिक विविधता र धार्मिक विविधता त्यत्तिकै चाहिँ छ जातीय विविधता त्यस छ उत्पीडन विविधतालाई निरन्तरता निरन्तरता दिइरहेको संविधानले त्यसलाई संवैधानिक चाहिँ तपाईँको मान्यता झन् थपिदियो कि त्यसले गर्दा हाम्रो त्यसमा चाहिँ तपाईँको असहमति रहेकोले हामीले त्यसलाई स्विकार्न नसकेको स्थिति थियो आदिवासी जनजातिहरू यो सीमाङ्कनप्रति पनि सन्तुष्ट देखिएका छैनन् कस्तो हुनुपर्थ्यो त सङ्घीयता संहिता भनेको <re <और> <re> <re> <re <replacement> त चाहिँ तपाईँको जब राज्यको पुनर्संरचना भनेको खालि चाहिँ तपाईँको त्यो हिजोको जिल्ला र सदरमुकामहरूलाई चाहिँ तपाईँको यताउता पारेर यो जिल्ला त्यो जिल्लामा त्यो जिल्ला त्यसले मिलाए त होइन नि त है पुनर्संरचना भनेको त चाहिँ तपाईँको पुरा चाहिँ तपाईँको डिमार्केसन फेरि चाहिँ तपाईँको सघन बस्तीलाई छुट्याइदिदिने होइन कि सघन बस्तीहरू भएका सबैको प्रतित्व हुने खालका चाहिँ एक ठाउँमा राख्ने अनि त्यसलाई चाहिँ तपाईँको पुरा डिटेल चाहिँ तपाईँको सर्वे गरेर अनि यसको चाहिँ तपाईँको सीमाङ्कन दिनु पर्थ्यो सीमाङ्कन त्यो भएन सीमाङ्कन गर्दाखेरि जनजातिका चाहिँ भाषाको कुरो छुट्ट्याउनुहुन्न उनीहरूको जनसङ्ख्या छुट्याउनु हुन्न उनीहरूको भूमि टुक्राइदिनु हुन्न उनीहरूको भावना टुक्राइदिनु भएन अहिलेको सीमाङ्कनले ती सबै कुरो चाहिँ तपाईँको एकदम लथालिङ्गै बाँधिदिएको छ त्यस कारणले पहिचानकोमा आधारित हुने खालका सीमाहरू कहीँ पनि रकिन अहिले नै हेर्नुहोस् तपाईँको यी गाउँपालिका नगरपालिकाका नामहरू हेर्नुहोस् न तपाईँको एउटै चाहिँ तपाईँको पहिचानको आधारमा नामाहरू छैनन् कता कता एक डेढ पूर्वतिर देखिन्छ नत्र पुराना पुराना कहाँ कहाँबाट चाहिँ तपाईँको ल्याएका चाहिँ तपाईँको हिन्दू धर्म देव देवदेवीका नामहरू लिएर चाहिँ तपाईँको अहिले नगरपालिका गाविस गाउँपालिकाहरूको नाम राखिएको छ है त्यस्तो खालको चाहिँ पहिचान मेटाउने काम गरेको छ त्यो खालले चाहिँ तपाईँको त्यो संरचना हुँदैन संरचना भने खालि राजनीतिक संरचना भूगोलको संरचना संरचनामा होइन त्यो खालको चाहिँ तपाईँको राजनीतिको प्रशासनको शिक्षाको विकास हरेक कुराको संरचना हुनुपऱ्यो कि पुनर्संरचना हुनुपऱ्यो पुनर्संरचना भनेको त्यो जस्ता छ त्यस्तैलाई अलिअलि मिलाएर पुनर्संरचना पुनर्संरचना त टोटल परिवर्तन हो टोटल चाहिँ तपाईँको एकदम आमूल चाहिँ तपाईँको त्यसमा हेरफेर हुनुपर्ने त्यो केही पनि भएन त्यस कारणले त्यस्तो खालको चाहिँ पुनर्संरचनाले हाम्रो चाहिँ तपाईँको मुद्दाहरू सम्बोधन गर्न सकेनन् सक्दैनन् त्यसैलाई चाहिँ तपाईँको हाम्रो त्यसप्रति असहमति असन्तुष्टि रहेका कारण मधेसवादी दलहरूले मधेसमा पूर्वदेखि पश्चिमसम्म दुईवटा प्रदेश हुनुपर्छ भनिरहेका छन् त्यो जाहेज हो कि होइन पहिला त उनीहरूले अझ एक मधेस एक प्रदेश उठाएका थिए त्यसमा हाम्रो पनि असहमति थियो किनभनेदेखि समग्र मधेस पूर्वदेखि पश्चिमसम्मको जुन बनाइन्छ त्यो भूगोलको आधारमा पनि हुँदैन किनभने भूगोलको हिसाबले पनि त्यो तिनवटा प्रदेशहरू चाहिँ छन् त्यसमा त्यसरी चाहिँ भाषा भाषी जात जाति होइन जनसङ्ख्याको हिसाबले पनि त्यो एउटा हुनै सक्दैन थियो अहिले दुईवटासम्ममा मानेछ राज्यले पनि त्यसलाई स्वीकार्या छ तर हाम्रो त मेरो त मेरो व्यक्तिगत कुरा भने आइडियल हिसाबले त्यो क्षेत्रमा तिनवटा प्रदेश हुनसक्छ है तिनवटा प्रदेश हुनसक्थ्यो तर त्यो चाहिँ भएको छैन भूगोललाई मात्रै चाहिँ लिने हो भने पनि त्यस खालको चाहिँ तपाईँको भित्रको सामाजिक सांस्कृतिक समूहलाई लिने हो भने त्यो चाहिँ तपाईँको अरू प्रदेश पनि हुनसक्छ र फेरि सङ्घीयतामा जानुको मतलब सिङ्गो देशलाई एउटा प्रदेश बनाएर चाहिँ तपाईँको विकास चाहिँ हुँदैन जति सके त्यति चाहिँ तपाईँको धेरै प्रदेशहरू भयो भनेदेखि सहज हुने सेवा सुविधाको हिसाबले सजिलो हुने सुगम हुने जनताले चाहिँ तपाईँको सेवा सुविधा सजिलै पाउने हो नि त अहिले चाहिँ तपाईँको गाउँ चाहिँ तपाईँको पालिका नगरपालिका जुन नि चार पाँचवटा छ सातवटा एघार बाह्रवटाको एउटा चाहिँ तपाईँको गाउँपालिका बनाउँछ अनि जनताहरू चाहिँ तपाईँको वडामा जानलाई दुई दिन लाग्ने पनि कहीँ त्यो हुन्छ चाहिँ तपाईँको हामीले सङ्घीयता बनाउनु न जनतालाई सुविधा दिने सेवा दिनेको लागि हो कि अझ कठिन अनि उनीहरूलाई चाहिँ कष्टकर चाहिँ तपाईँको पैदल यात्रा गराउने कष्टकर चाहिँ जीवन चाहिँ तपाईँको प्रदान गर्नको लागि हो त्यस कारण यी कुरा कुनै कुरा चाहिँ तपाईँको सङ्घीयताको मर्मअनुसार मिलेकै छैन कि यसरी चाहिँ तपाईँको धेरै बनायो भने खर्चले धान्न सकिन्न भन्छ खर्चले चाहिँ धान्न त हिजो पचहत्तर जिल्ला पनि धानेकै थिएन त पचहत्तर जिल्ला पनि धेरै थियो त्यति बेला चौध अञ्चल थियो पाँच विकास क्षेत्र थियो खर्चले धान्न सकिन्न सामर्थ्य छैन भन्छ सामर्थ्य भनेको पहिले नै रेडिमेड भएर आउनेन सामर्थ्य भनेको त श्रम हो होइन स्रोत हो त्यसको परिचालन भएपछि त सबै चाहिँ प्रदेश सबै चाहिँ तपाईँको इकाइहरू सबै सामर्थ्यवान हुन्छन् नि त्यतापट्टि चाहिँ ध्यान दिँदैनन् है अनि तपाईँको नहुने नहुने चाहिँ तपाईँको आधारहरू देखाएर कारणहरू देखाएर देशलाई यथास्थितिमै राख्ने जस्तो छ त्यस्तै परिवर्तन नगर्ने अनि जो शासक छ त्यही शासक पनि रहने त्यही मात्र उनीहरूको चाहिँ तपाईँको उद्देश्य पाँच नम्बर प्रदेशलाई टुक्राउँदा आदिवासी जनजातिहरू पनि आक्रोशित भएका थिए पाँच नम्बर प्रदेशलाई मधेसमा मिलाउनु हुन्थ्यो कि हुँदैन थियो होइन मिलाउने भन्ने कुरो त हामीले चाहिँ के भनेको छ भन्दाखेरि अब यो चाहिँ पूर्व पश्चिम जस्तो छ समानान्तर रूपमा चाहिँ तपाईँको विभाजन गऱ्यो भने त्यस्तो हुँदैन यो उत्तर दक्षिणको जुन चिर रहेछन् त्यसले चाहिँ तपाईँको भन्न त राष्ट्रिय एकताको लागि है अनि चाहिँ तपाईँको तलमाथिको चाहिँ तपाईँको एउटा भनौँ न सेवाहरू सुविधाहरू उब्जनीहरू त्यहाँका चाहिँ स्रोतहरू सबैले चाहिँ समानुपातिक रूपमा पाउनलाई भन्ने चाहिँ तर्क गर्छन् तर वास्तवमा त्यो राजनीतिक चाहिँ एउटा स्वार्थको लागि त्यसो गरिएको पाँच नम्बर प्रदेशमा त्यो चाहिँ तपाईँको सबै तराईको मधेसको चाहिँ जुन पहाडी इलाकाका जनजातिहरू छन् त्यो सबै एक ठाउँमा ल्याउनु त्यो गलत थियो कि त्यस कारणले हिजो नै चाहिँ तपाईँको एउटा विचार गरेर पाँच नम्बरलाई चाहिँ तपाईँको पाहा पाहाडी इलाका जति एउटामा तराई जति एउटा गरे पनि हुन्थ्यो मधेस जति एउटा गरे हुन्थ्यो तर फेरि पछि टुक्राउने नाताले के गरिदियो भने तपाईँको सम्भवै नहुने कहाँदेखि लिएर चाहिँ चार नम्बरलाई जोड दियो अनि त्यो फेरि उद्देश्य के हो भने तपाईँको त्यहाँ तमुवा गुरुङ लिन राज्यमा आएको मगरलीन राज्य तिनलाई लडाइदिने अनि तिमीहरू मिल्दैन अनि कहाँको जन तमुवान कहाँको मगराट भनेर फेरि दोस्तवै जनतालाई दिने त्यस्तो खालले कोही ठाउँमा सत्रवटा जिल्लाको एउटा चाहिँ तपाईँको परदेश हुने कोही ठाउँमा फेरि त्यही तपाईँको पाँच नम्बर टुक्रा भए छवटा मात्रै रह्यो भने त त्यस कारणले न भूगोलको हिसाबले मिलाउन उनीहरू चाहिँ चाहन्छन् न जनसङ्ख्याको हिसाबले मिलाउँछन् न उनी जनताको चाहना भावनाको हिसाबले मिलाउन चाहन्छन् उनीहरू केही गरेर मान्छन् जसरी हुन्छ आफ्नो स्वार्थ पुरा गर्ने खालको मात्रै चाहिँ तपाईँको त्यो प्रयास गर्छन् कि त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँको त्यो एक ठाउँमा राख्नु त गलत थियो तर जसरी चाहिँ टुक्राहरू फेरि अर्कोमा मिसायो त्यो पनि चाहिँ तपाईँको फेरि अर्को गलत थियो तपाईँ सङ्घीय गठबन्धनका प्रवक्ता पनि हुनुहुन्छ सङ्घीय गठबन्धन अहिले पनि आन्दोलनमै छ तपाईँ चुनाव हुन नदिने नै हो त अनि यही स्थितिमा चुनाव हुन सक्दैन भन्ने कुरा हो चाहिँ अहिलेको स्थितिमा चुनाव हुन सक्दैन किनभने कि धेरै मागहरू पुरा भएका छैनन् है सरकारसँग भएका सह सहमति सम्झौताहरू चाहिँ भएका छैनन् सङ्घीयताको भावना मर्मअनुसारको भएका छैनन् त्यो चाहिँ तपाईँको अहिले जुन किसिमको एउटा भनौँ न राज्यको पुनर्संरचना हो मेन चाहिँ मुद्दा त्यो त्यो पुनर्संरचनाको मुद्दा कहिले चाहिँ तपाईँको सम्बोधन भएकै छैन त्यस कारणले गर्दाखेरि यो खालको अवस्थामा त्यो चुनाव गर्नु नगर्नुको कुनै चाहिँ तपाईँको अर्थ हुँदैन विशेष गरेर मधेसी जनजातिहरूलाई त्यस कारणले गर्दाखेरि यो चुनाव चाहिँ तपाईँको हुनु र नहुनुमा कुनै फरक छैन भनेर नै यो चुनावमा चाहिँ तपाईँको हामीले चुनाव बहिष्कार गर्दैमा जनजाति मधेसीहरूको माग पुरा हुन्छ र चुनाव बहिष्कार गर्दैमा त्यो हुने कुरो त होइन तर चुनाव बहिष्कार गर्नुपर्ने बाध्यता जुन राज्यले सिर्जना गर्यो त्यो चाहिँ तपाईँको हामीभन्दा पनि राज्य चाहिँ बढी जिम्मेवार छ पछिल्लो समय मधेसवादी दलहरू त्यस्तै जनजाति पनि एकीकृत हुने प्रक्रियामा छन् यसले के सङ्केत गर्छ अब यसले चाहिँ तपाईँको एउटा राम्रै सूचना सन्देश दिएको छ कमसेकम मधेसीहरू पनि एक हुन्छन् जनजातिहरू एक हुन्छन् र चाहिँ तपाईँको हिजो जसरी चाहिँ टुक्रिएर चाहिँ छरिएर बसे त्यसमा चाहिँ शक्तिको हिसाबले पनि उनीहरू कमजोर भए राजनीतिक हिसाबले पनि कमजोर भए जनतामा पनि त्यसको चाहिँ नकारात्मक मेसेजहरू गयो अहिले चाहिँ तपाईँको एक भएपछि अलिकति राम्रो सकारात्मक मेसेजमा आएको छ राज्यलाई पनि अलिक दबाब पर्ला अलि उनीहरू पनि बलियो हुँदैछन् भन्ने खालले त्यसले गर्दाखेरि राजनीतिक हिसाबले पनि त्यो राम्रो भएको छ र आफ्नो मुद्दा को आन्दोलनको हिसाबले पनि त्यो राम्रो भएको छ भने हिजो मात्रै छवटा मधेसी दलहरू एकै ठाउँमा आएका छन् यसले राजनीतिमा चाहिँ के परिवर्तन ल्याउला दबाब सृजना हुन्छ मनिसिया एक त पहिला चाहिँ जो टुक्रिएर बसेका तिनी आफैमा एक हुनु राम्रो भयो उनीहरू आफू अलिक शक्तिशाली होलान् उनीहरूले पनि चाहिँ तपाईँको आफ्नो चाहिँ कन्स्टिचुएन्सीहरूमा अलिकति राम्रो प्रभावकारी भूमिका खेल्न सक्लान् त्यो बाहेक चाहिँ नि तपाईँको एक भयो भनेदेखि राज्यसँग जुन हाम्रो चाहिँ तपाईँको लडाइँ छ मरिसियरको लडाइँ छ जनजातिहरूको लडाइँ छ त्यसलाई चाहिँ तपाईँको बल पुग्छ राज्यलाई अलिकति चाहिँ तपाईँको एउटा भनौँ दबाब पुग्छ बाबुराम भट्टराई र उपेन्द्र यादवको पार्टीबिच पनि एकताको प्रक्रिया अगाडि बढ्दैछ यसको असर चाहिँ के हुन्छ अब यो त उनीहरूले चाहिँ तपाईँको मूल्याङ्कन गरेला नि असर के हुन्छ भने अब पार्टी एकता राम्रो हुनु त राम्रै हो एक तर लाग एकताको लागि मा एकता मात्रै हुने होइन कि अब उनीहरूको सिद्धान्त मिल्छ मिल्दैन राजनीति मिल्छ मिल्दैन उनीहरूको मुद्दाहरू मिल्छ मिल्दैन त्यो कुरा हेरेर खालि अरूलाई देखाउन एकता हामी ठुलो भयौँ गर्ने कुराले मात्र होइन अब एकता भएर ती सबै कुरा पनि एकता भएको भोलिपल्टबाट फेरि चाहिँ तपाईँको त्यसमा चाहिँ अब फेरि टुटफुट हुनसक्छ फेरि चाहिँ तपाईँको त्यो टुक्रिन सक्छ त्यस्तो स्थिति हुनुहुन्न त्यस्तो हुनुभन्दा त एकता नगर्नु राम्रो तर एकता हुने भनेदेखि ती सबै कुरोलाई विचार गरेर एकदम चाहिँ तपाईँको सिद्धान्त त्यसको राजनीति त्यसको विचार अनि त्यसका मुद्दाहरू र मेन त चाहिँ तपाईँको जनताको लागि उनीहरू कति प्रतिबद्ध छन् त्यो सबै कुरो विचार गरेर एकता गर्नु राम्रै हुन्छ हस् त वारपारका लागि यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद ल मेरो तर्फबाट पनि तपाईँलाई यो रातोपाती डट कमको यो अनलाइन टिभी वारपार कार्यक्रममा मेरो आफ्नो मार्फत मेरो विचार राख्ने मौका दिनुभयो त्यसको लागि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु दर्शकहरू आज हामीले सङ्घीय गठबन्धनका प्रवक्ता तथा आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव डाक्टर ओम गुरुङसँग समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ आजको वारपारबाट म प्रभाव बगटीलाई बिदा दिनुहोस् नमस्ते